अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। अब त्यो बल्ल हुने नहुने त के होला हैन फेरि जनरली कुनै पनि स्क्रिप्टमा मैले लसमा सेल गर्न परेको छैन अहिलेसम्म। एकदमै मैले एक्सपेक्टेसन गरेँ हाई प्राइसमा म गएँ, तर प्राइस डाउन हुन आयो भने पनि म त्यसमा कन्सन्ट्रेसन गर्छु आफ्नो इन्भेस्टमेन्टलाई। असाध्यै ब्याड न्युज आएको बेलामा इन्भेस्टमेन्ट कन्सन्ट्रेट गरेर त्यो बजारको प्राइस र मेरो प्राइस लगभग उस्तै बनाएपछि एक दिन पोजिटिभ आदिन एक्जिट गर्यो, सिद्धियो त। इन्भेस्टमेन्ट स्ट्राटेजीको हिसाबले, इन्भेस्टमेन्ट पर्पजको हिसाबले अगाडि बढ्ने हो भने चाहिँ हामीले फेरि यो टेम्पोररी फ्लक्चुएसन सर्ट टर्म न्युजहरूलाई चाहिँ धेरै त्यसबाट हाम्रो आफ्नो डिसिजनलाई फ्लक्चुएट गर्ने काम गर्नु भएन, त्यो घातक हुनसक्छ। बोनस सेयर इस्यु गर्नु र रिजर्भमा रहनुमा कम्पनीको नेटवर्कलाई चाहिँ केही फरक पार्ने कुरा होइन। त्यसले अब सानो चिज ठुलोसँग जोडिन गइरहेछ भन्ने भयो भने त्यो सानो चिजको भ्यालु अलि हाई हुन्छ केही समयको लागि। त्यस कारणले त्यो सानो चाहिँ किन्दाखेरि फाइदा हुन्छ। बाँदरले चाहिँ आफ्नो घाउलाई कोट्याइकन बिगार्छ अरे। आज नि हेरेछ, भोलि नि हेरेछ, कति निको भयो भने हेर कोट्यायो, फेरि कति निको भयो भने हेर कोट्यायो, निकै हुँदैन। म इन्भेस्टमेन्टको हिसाबले इन्भेस्टमेन्ट गर्छु। अपर्च्युनिटी आयो भने त्यसलाई इनक्यास गर्ने, ट्रेडिङ गरिदिने, अब सेल गरिदिने हो। तर म सुरुमै म ट्रेडिङ गर्छु अनि म बाध्य भएर होल्ड गरेर इन्भेस्टर बन्छु, त्यो होइन। ट्रेडिङ गर्न खोजेको बाध्यात्मक हिसाबले बन्न गएको इन्भेस्टर भए, त्यो भयो भने चाहिँ पीडा हुन थाल्छ फेरि। अहिलेको जुन स्टक मार्केट र अहिलेको नेप्सी इन्डेक्स अथवा प्राइस सेयर्सको प्राइसहरू जुन छ वर्ल्डको कन्टेक्स्टमा हेर्ने हो भने निकै अन्डर भ्यालुड हो। तपाईँले खेत कतिमा किन्नुहुन्छ भन्नुभयो, खेत त्यति बेला पनि लाखौँ पर्थ्यो पर्ने होइन, अनि धान चाहिँ कति फाल्छ भन्नुहुन्थ्यो। वास्तवमा त्यो प्रोडक्टिभिटी र त्यसको भ्यालुएसनलाई मात्रै लिङ्क गरेर हेर्ने हो भने कुन चिजको कुनै एउटा घर भन्नुहोस् न, कति रुपियाँ राखेर किनिन्छ र त्यसको रेन्ट कति आउँछ, ब्याङ्कमा इएमआई चाहिँ कति बुझाउनुपर्छ, मानौँ न 10% नै दियो मैले सजिलोको लागि भने। अब 10% आयो भने त्यो 10% को फ्र्याक्सन बेच्दा त अहिले चलेकै प्राइस भन्दा डाउन गएन भने 10% रिटर्न त भएन र मलाई भने। जसले अर्गनाइजेसन्सको स्ट्रेन्थलाई चाहिँ विक बनाएको छैन, तर एउटा र्युमर बजारमा त्यसले चाहिँ प्राइसलाई चाहिँ डाउन गरिएको छ भने त्यो चाहिँ बाई गर्ने अपर्च्युनिटी हो भन्ने लाग्छ मलाई चाहिँ। हामी के छ भने अलिकति बढ्दै गएपछि चाहिँ भतभती किन्दै गइहाल्यो, अनि माथि पुगेपछि ला अब यो त यति पुग्छ अरे, अब पुग्छ अरे, कसरी पुग्छ अरे, किन पुग्छ अरे, हिजो कति थियो प्राइस हिस्ट्रीहरू हेर्न पर्यो नि। जहिले नि बाई गर्ने वर्स्ट सिनेरियोमा, सेल गर्ने बेस्ट सिनेरियोमा। हामी धेरै हतारिन्छौँ। हामीले खानाको लागि नि जन्मिसकेपछि 6 महिना कुर्नु परेको थियो, केवल खानको लागि योग्य हुनको लागि। त्यो रिजनले रिजर्भमा राख्न पर्यो केही समयलाई, कुनै रिक्वायरमेन्ट मिट गर्नलाई, र त्यस कारणले आज बोनस दिन नसकेको अवस्था हो भने त्यो न्युजले त फाइनेन्सियल डेटालाई केही इम्प्याक्ट छ त, भोलिको अर्निङलाई केही इम्प्याक्ट छ त, छैन त। वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, यो विशेष कार्यक्रम मार्केट मास्टरमा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कदेखि हामी नेपालका चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटीसँग यो विशेष स्तम्भ सुरु गर्दैछौँ र हरेक 15 दिनमा हामी तपाईँ समक्ष मार्केट मास्टर लिएर उपस्थित हुनेछौँ। आजको अङ्कमा पनि तपाईँ दर्शकहरूले विभिन्न माध्यमबाट हामीलाई पठाउनु भएका प्रश्न र ती प्रश्नको सवाल जवाब गर्ने प्रयास गर्नेछौँ हामी चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटीसँग। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवराजजी स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। अब अहिले पछिल्लो समय यो एकदम डिभिडेन्ड आउने समय पनि छ होइन। अस्ति भर्खर नोबेल ब्याङ्कले एकदम बम्पर लाभांश घोषणा गर्यो। तपाईँले यस अगाडिको कार्यक्रममा पनि भन्नुभएको थियो यो चाहिँ खेलै गर्ने हो भने दुध दिने गाईको खेलो गर्नु भनेर होइन। यो गाईहरूले कतिको दुध दिइरहेछन्, तपाईँको विश्लेषण के छ यसमा? मैले आफूले अध्ययन गरे अनुसारमा चाहिँ धेरै त दुधालु नै छन् गाईहरू। अब कुन नस्लको परे कति दिए भन्ने कुरा हो। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जे एक्सपेक्टेसन थियो म आफूलाई चाहिँ जुन हिसाबले मैले आफूले एक्सपेक्टेसन गरेको थिएँ
करिब करिब त्यो लाइनमै भएको जस्तो देखिन्छ र कुनै कुनै केसेसमा चाहिँ अलि बढी सेफ्टी मेजर अपनाइएको हो कि अहिलेको अवस्थामा अलिकति ठिकै हिसाबले मात्रै जाउँ भन्ने सोचेर त्यो अनुसारको डिसिजन भएको हो कि भन्ने जस्तो लाग्छ। जस्तो अहिले यहाँ चाहिँ धेरैजना लगानीकर्ताले के भनिरहेछन् भने यो भनौँ न अघिल्लो पटक तपाईँले फन्डामेन्टल स्टकलाई गाई भनेर तुलना गर्दाखेरि बजारमा के खालको कुराहरू पनि उठाएछन् भने राम्रो भनेको एभरेस्ट नामको गाईले चाहिँ दुधै दिएन होइन, राम्रो भन्नेका अरू नामका गाईहरूले खासै राम्रो दुधै दिएनन्, हामी चाहिँ राम्रो गाई भनेर दुधालु गाई भनेर यिनका अपेक्षा गरेर बसिरह्यौँ। अनि यो गाईकै कारोबार गर्ने थार गाईहरूवालाहरूले चाहिँ पैसा कमाए भन्ने खालको छ नि मान्छेको, यसलाई कसरी हेर्ने? अब कहिले काहीँ के हुनसक्छ भने यो स्टक मार्केट इन्भेस्टमेन्ट मात्रै नभएर एउटा ट्रेड गर्ने थलो पनि हो। त्यो अर्थमा इन्भेस्टमेन्टको हिसाबले हेर्दा इन्भेस्टरको पर्सपेक्टिभबाट चाहिँ लङ टर्ममा सोच्नु पर्यो हामीले। अहिले बगेर्नु भएको बेलामा कम दियो भने फेरि ब्याउनी छिटो ब्याउन सक्छन् नि त ती गाईहरू होइन, त्यो हुनसक्छ भने अब त्यो हिसाबले कहिलेकाहीँ ट्रेडमा पनि बेनिफिट चाहिँ भइराखेको हुनसक्छ। तर लङ रनमा हामीले हेर्ने र आफूलाई सेफ साइडमा राख्ने हो भने चाहिँ म अझै पनि भन्छु दुध दिने खालकै बगेर्नु हुँदा कम दिएला, लैनु होला बढी दिएला। अब कुन बेदको भन्ने पनि कुरा हुन्छ, गाउँको हिसाबमा कुरा गर्ने हो भने होइन, कस्तो स्टेजमा छ त। बिजनेसको पनि साइकल हुन्छ, इनिसियल स्टेज हुन्छ, ग्रोइङ हुन्छ, फेरि एउटा पोइन्टमा पिकमा पुग्ने अवस्था हुन्छ होइन, फेरि डिक्लाइनिङ फेज हुन्छ। त्यसमध्येको कुन अवस्थामा हो त कहिलेकाहीँ स्टेबल हुने अथवा कहिलेकाहीँ फर्दर रेस्ट लिनु अगाडि तयारी गर्ने त्यो पनि अवस्थाहरू हुनसक्छ। त्यो के अवस्थामा छ भनेर चाहिँ हामीले धेरै डेटाहरू एनालाइसिसहरू गर्न पर्यो। अब अहिले एकपटकमा मात्रै कसैको कम आयो कसैको असाध्यै बढी आयो भन्ने भन्दा पनि हामीले हिस्टोरिकल्ली कस्तो डेटा छ त, अवस्था के छ त, कुन ट्रेन्डमा गइरहेको छ र फ्युचरको लागि के एक्सपेक्ट गर्न सकिन्छ त, त्यो हिसाबले जानु पर्यो। लङ टर्ममा सोच्ने हो भने इन्भेस्टमेन्टको हिसाबले सोच्ने हो भने चाहिँ अहिलेको यो छेडिक दुई चारवटा कुराहरूले दुई चारवटा न्युजहरूले नै हाम्रो आफ्नो डिसिजनलाई चेन्ज गरिहाल्ने गर्नुहुन्न भन्ने मलाई लाग्छ। कहिलेकाहीँ एउटै न्युजले पनि स्टक एकदम तल जाने, एउटै न्युजले पनि एकदमै माथि आउने, जबकि त्यो न्युजले त्यो फाइनेन्सियल स्टेटमेन्टलाई हिजो र आजमा कति फरक पार्यो त? केही फरक पार्ने त होइन नि होइन। तर आज एउटा एकदम यस्तो गुड न्युज आयो भनेपछि हर्र बढिहाल्यो हुन्छ, फाइनेन्सियल स्टेटमेन्टमा के पर्यो त इम्प्याक्ट त्यसको, भोलि यस्तो पर्न सक्छ भनेर सोचिएको मात्रै आधारमा पनि त्यस्तो भइराख्यो। त्यही भएर हामीले इन्भेस्टमेन्ट स्ट्राटेजी बनाएर जाने हो भने चाहिँ सर्ट टर्म फ्लक्चुएसनले लङ टर्मको स्ट्राटेजीलाई त्यति छुँदैन। भनेको हामी रेसनल इन्भेस्टर भएर हेर्दाखेरि चाहिँ हामीले ती ससाना न्युज आउँदाखेरि त्यति धेरै आत्तिने र मातिने गर्नु पनि घातक भयो। जब हामी नै भनौँ न, हामी नै कहिलेकाहीँ एफडीमा पैसा राख्छौँ भने, फिक्स डिपोजिटमा राख्छौँ भने हामीले 3 महिनालाई राखेका छौँ कि 6 महिनालाई अथवा 1 वर्षलाई कहिलेलाई राखेका छौँ, त्यो अनुसार हामी आफूले प्लान गर्छौँ कि गर्दैनौँ आफ्नो। त्यस्तै हामीले इन्भेस्टमेन्ट पनि मैले कमसेकम यति समयको लागि, सपोज 1 वर्षको लागि सोचेर मैले इन्भेस्टमेन्ट गरेको छु भने मैले आज इन्भेस्टमेन्ट गरिरहँदा 1 वर्षपछि चाहिँ मैले बेच्ने बेलामा त्यो चिजको भ्यालु कति हुन्छ त्यो चिजले मलाई छुनु पर्यो। यो बिचमा 1 महिनामा फेरि यति भयो, फेरि अर्को महिनामा यति भयो, फेरि यो भने त टेम्पोररीली जुन फ्लक्चुएसन छ त्यसले चाहिँ स्पेकुलेटिभ गेन लिने अथवा ट्रेडिङको गेन लिने हिसाबले हो भने चाहिँ त्यो चिजले छुनी भयो, त्यसले असर पार्ने भयो। मैले त्यसकारण इन्भेस्टरको हिसाबबाट हेर्दाखेरि कुन स्टक हेर्ने र ट्रेडरको हिसाबबाट हेर्ने कुन स्टक हेर्ने त्यो हामीले सोच्नु पर्यो। अहिले ठ्याक्कै तिहारको सिजन चलिरहेछ, ट्रेडिङै गर्ने हो भने अहिले यति बेला फुलको व्यापार गर्नु पर्यो नि, फुल चाहिँ बिक्री हुन्छ नि होइन र? अब होइन फेरि अब तिहार बितिसकेपछि तिहार गइसकेपछि फेरि फुलको व्यापारमा लाग्यो भने त त्यो घातक पनि त हुनसक्छ। त्यसकारण ट्रेन्ड अनुसार चल्नु त पर्छ नै। तर यदि इन्भेस्टर हुने हो म लङ टर्ममा व्यापार मेरो दिगो व्यापार मैले चाहने हो भने फुड ग्रेनकै गर्नु पर्यो। जहिले पनि त चाहियो, 24 आवरमा त चाहियो। सिजनलमा अथवा कुनै पर्टिकुलर चिजमा जाने हो भने चाहिँ त्यो कुन बेलामा कुन चिजको डिमान्ड हुन्छ त्यसलाई हामीले एनालाइज गर्नु पर्यो। यस अर्थमा हेर्दाखेरि चाहिँ
एकदमै धेरै अपडेट भएर चनाखो र इन्फर्मेसन चारतिरबाट ग्यादर गर्न सकिन्छ। नेटवर्किङ आफ्नो राम्रो छ, त्यस्तो नेटवर्कहरू भने चाहिँ ट्रेडर हुँदाखेरि केही फरक परेन। अदरवाइज चाहिँ ट्रेडिङमा लाग्नु भएन, इन्भेस्टमेन्ट स्ट्राटेजीको हिसाबले, इन्भेस्टमेन्ट पर्पजको हिसाबले अगाडि बढ्ने हो भने चाहिँ हामीले फेरि यो टेम्पोररी फ्लक्चुएसन, सर्ट टर्म न्युजहरूलाई चाहिँ धेरै त्यसबाट हाम्रो आफ्नो डिसिजनलाई फ्लक्चुएट गर्ने काम गर्नु भएन, त्यो घातक हुनसक्छ। जस्तो अहिले यहाँ धेरैजना लगानीकर्ताहरूले के पनि प्रश्न गरिरहनु भएको छ भने एउटा कुनै एबिसी ब्याङ्कले पोहोर पनि राम्रो डिभिडेन्ड दिएन, यसपालि पनि राम्रो डिभिडेन्ड दिएन, तर उसँग दिने क्षमता चाहिँ छ, किन दिएन? अब यसले चाहिँ हामीले अर्को पटक उसले देला भनेर अपेक्षा गर्ने हो कि यो अब दिन छोड्यो भनेर अपेक्षा गर्ने हो कि के हो भनेर सोध्नु भएको छ। अब यो चाहिँ यस्तो हुनसक्छ, फ्युचरमा आफ्नो के प्लान हुँदैछ कुनै पनि अर्गनाइजेसन्सको, उहाँको प्लान के हो त, त्यसले पनि म्यानेजमेन्टका डिसिजन्सहरू र आफूले लिनुपर्ने डिभिडेन्डकादेखि लिएर यावत क्यापिटल स्ट्रक्चरका लाई छुने विभिन्न डिसिजनहरूलाई असर गर्न सक्छ। जस्तै फर इक्जाम्पल कुनै इन्स्टिट्युसन्स मर्जरमा जान खोज्दैछ भने सेयरको स्वैप रेसियोलाई पनि भोलि 1:1 को अथवा केही सर्टेन भनौँ न रेसियो जे आउँछ एक्सचेन्ज रेसियो, त्यसलाई पनि कन्सिडर गर्दा आफूसँग भएको रिजर्भ त सबै क्यापिटलाइज गर्दा फाइदा भयो होइन, बोनस इस्यु गर्दा फाइदा भयो। किन आफूसँग हुने नम्बर अफ सेयर बढाउँछ त्यसले गर्दा, सो द्याट भोलि मर्जरमा जाँदाखेरिमा आफ्नो थोरै सेयरले पनि धेरै चाहिँ वेट पाउने भयो। अब होइन मलाई तुरुन्तै मर्जरमा जाने खालको मेरो केही छैन, तर मलाई आफ्नो इपिएस स्ट्रङ राख्दै बिजनेसमा अलि सेफ साइडमा मैले यसरी चलाउँ भन्ने छुट्टै अर्कै खालको स्ट्राटेजीमा कुनै इन्स्टिट्युसन चलिरहेको अवस्था छ भने चाहिँ त्यो केसेसमा बोनसलाई बोनस दिएर भनौँ न, रिजर्भलाई बोनस दिएर सेयरको नम्बर अफ सेयर्स बढाउनु र नबढाउनुले खासै त्यति असर गर्दैन कन्ट्रोलिङ इन्ट्रेस्ट होल्ड गर्नेहरूलाई। आम पब्लिकहरूलाई चाहिँ बोनस सेयर पाउनु भनेको नम्बर अफ सेयर बढ्ने भयो, बोनस सेयरलाई बजारमा बेच्न पाइयो, इन्क्यास गर्न पाइयो, त्यस कारणले बोनस भनेर एकदम बोनस आएकोलाई चाहिँ धेरै राम्रो मानिएको हुन्छ भने हामी फन्डामेन्टल्ली बिजनेसको वर्थको हिसाबले हेर्ने हो भने चाहिँ बोनस सेयर इस्यु गर्नु र रिजर्भमा रहनुमा कम्पनीको नेटवर्थलाई चाहिँ केही फरक पार्ने कुरा होइन त्यसले। वा तपाईँको कुरालाई यसरी पनि बुझौँ कि जसले एकदम ठिक्क वा चाहिँ नगण्य मात्रामा डिभिडेन्ड दिएका छन् ती चाहिँ मर्जरको स्ट्राटेजीमा खासै छैनन् भनेर यो एङ्गलबाट बुझ्दा पनि भयो। यो एङ्गलबाट पनि बुझ्न सकिन्छ। अर्को मर्जरमा जाँदैखेरि पनि फेरि त्यसमा के हुनसक्छ भने अरू पनि केही फाइदा हेरिया हुनसक्छ। फर इक्जाम्पल हामीले मसँग मानौँ म कुनै एउटा ब्याङ्क हुँ अथवा कुनै इन्स्टिट्युसन भए म एउटा मानौँ मसँग असाध्यै राम्रो रिजर्भ छ ब्याकअपमा भने मैले मेरो सेयर एक्सचेन्ज गरिरहँदा अर्कोसँग मर्जरमा जाँदा मैले यो प्रपोज गर्न सक्छु नि, हाम्रो त यति रिजर्भ छ, यति नेटवर्क छ, तपाईँहरूको यो छ, यो हिसाबमा हाम्रो एउटा सेयर तपाईँले पाउनको लागि तपाईँको 5 वटा सेयर चाहिन्छ मलाई, म यो भन्न सक्छु नि, तपाईँले 5 वटा दिनुहोस् अनि हाम्रो एउटा इस्यु गर्छु म, यो खालको रेसियो। यो रेसियोले के एउटा फाइदा गर्छ भने नि 5 वटा सेयर एउटामा कन्भर्ट हुँदैछ होइन त। अब ब्यालेन्स सिट मिल्नको लागि त त्यो 4 वटा सेयर बराबरको क्यापिटल रिजर्भ क्रिएट हुन्छ यतापट्टि। त्यो क्यापिटल रिजर्भले फ्युचरमा फेरि अरू बोनस इस्युदेखि अरू के गर्नु छ त्यो सबै प्लान गर्दाखेरि मैले पनि बेनिफिट पाएँ, उहाँले पनि पाउनुभयो, तर 5 वटा बराबरको एउटा भएर बेनिफिट पाउनुभयो। अब मैले मसँग भएको रिजर्भ सबै बोनस इस्यु गरेँ, अन्त मेरो पनि नम्बर अफ सेयर धेरै भयो। अब त मैले मेरो एउटाको लागि तपाईँले 5 वटा दिनुपर्छ भन्दा त उहाँले नि मान्नुहुन्न नि, होइन त? किनभने मसँग के फरक छ र, तपाईँहरूको रिजर्भ यति हो, नेटवर्क यति हो पर सेयरको हिसाबले, हाम्रो यति हो। अब हुन त त्यसमा रिजर्भ नेटवर्कलाई मात्रै नहेरेर अरू बिजनेस पर्सपेक्टिभ वाइड चाहिँ नि एउटा एरिया कस्तो कभरेज छ, उसको अरू बिजनेस डिपोजिट अथवा लेन्डिङ ब्याङ्कको केस हो भने यो चिजहरू पनि होला। तर एउटा एरिया त यो हो नि त कि मसँग कति रिजर्भ र नम्बर अफ सेयर्स कति छ त भन्दा अब त मैले आफूसँग भएको रिजर्भ बोनसमा कन्भर्ट गरिसकेँ, नम्बर अफ सेयर्स चाहिँ मसँग धेरै छ, त उहाँको म यो भन्नै सक्दिनँ नि तपाईँको 5 वटा सेयर दिनुहोस् अनि मात्रै मेरो एउटा दिन्छु भनेर। अब यो केसेसमा 1:1 को स्वैप रेसियो पनि हुनसक्छ। मेरो उहाँको बिचमा त बराबरीको अवस्था भयो किनकि मैले पनि बोनस इस्यु गरेर मेरो नम्बर अफ सेयर बढाएको थिएँ। अब मलाई चाहिँ फाइदा भयो
म आफूलाई त किन मैले पहिले पनि बोनस इस्यु गरेँ धेरै सेयर बनाइसकेका थिएँ एक्सचेन्जमा 1:1 तर फ्युचरको लागि के हो भने जुन क्यापिटल रिजर्भ क्रिएट हुने अपर्च्युनिटी थियो नि त्यो त रहेन नि फेरि त्यस कारणले आफ्नो एनालाइसिस हुनसक्छ किन यो कसले एनालाइसिस गरेको छ भन्ने कुरा हो यो पोजिटिभ हो र यो नेगेटिभ पोइन्ट हो भन्ने कुरा केही छैन कसले कसरी सोच्नु भएको छ त्यो अनुसारको फरक हुनसक्छ मर्जरमा जाँदै नजाने उहाँको स्ट्राटेजी पनि भन्न चाहिँ सकिन्न तर उहाँको स्ट्राटेजीमा जसले आफूसँग भएको सम्पूर्ण रिजर्भहरूलाई बोनसमा कन्भर्ट गरेर जाँदै हुनुहुन्छ भने उहाँले चाहिँ स्वाप रेसियोमा केही कम्प्रोमाइजै गरेर पनि जानलाई ठिकै हुन्छ यतिसम्म गर्दाको स्ट्राटेजी त्यो सोचेको हुन सक्नुहुन्छ भने जसले चाहिँ मेरो रिजर्भमै रहोस् मेरो नम्बर अफ सेयरलाई स्ट्रङ बनाएर मैले स्वाप गर्दाखेरि थोरै दिएर गरौँला नि त भन्ने लाइनमा हुनुहुन्छ भने फेरि फ्युचरको लागि त क्यापिटल रिजर्भ हुन्छ अल्टिमेटली हुन त उही हो जस्तो यो स्वाप रेसियोको कुरा आइहाल्यो एकजना दर्शकले हामीलाई चाहिँ यो प्रश्न नवराज सरलाई नै सोधिदिनु होला भनेर भन्नुभएको थियो तपाईँ चार्टर्ड एकाउन्टेन्ट भएको नाताले पनि यो प्रश्न मैले गर्दैछु यो विशेष गरी डिडिए गर्ने कुरामा चाहिँ जब मर्जर एन्ड एक्विजिसनको कुरा आउँछ डिडिए गर्ने कुरामा चाहिँ डिडिए को प्रतिवेदन अनुसार चाहिँ स्वाप रेसियो डिफाइन हुनुपर्नेमा त्यो पहिले यति चाहिँ निकाल्नुपर्छ भनेर डिडिए गर्छन् भन्ने खालको एउटा आरोप रहेछ यसमा कतिको सत्यता वा असत्यता के छ यसमा अब यसमा चाहिँ त त्यो डिसिजन मेकिङ प्रक्रियामा जो इन्भल्भ हुनु हो उहाँहरूलाई नै थाहा हुने भयो बढी फ्याक्ट त होइन मैले यतिकै यो यस्तो छ भन्दा त्यति एप्रोप्रिएट उचित नहोला होइन डिडिए गर्ने भनेको नै ड्यु डिलिजेन्स अडिट जुन हुन्छ कि एकदम इन डेप्थमा हामीले अडिट जुन हिसाबले गर्छौँ त्यो होइन कि त्यसको एकदम डेप्थमा गहिराइमा पुगेर सम्पूर्ण प्रक्रिया सम्पूर्ण कुराहरू हामीले हेर्ने र त्यसको एउटा भ्यालु निकाल्ने भन्ने कुरा हो अब यसले फेयर भ्यालु एउटा त्यसको नेटवर्थ मात्रै निकाल्ने नभइकन स्वाप रेसियोमा त हामीले अरू पनि त चिज हेर्नुपर्ने हुन्छ नि त फ्युचर बिजनेस पर्सपेक्टिभ म्यानेजमेन्टको एक्सपर्टिज कस्तो कुन ग्रुपले रन गरेको चलाएको अथवा उसको बजार रेपुटेसन के छ गुडविलका कुराहरू लोकेसनका कुराहरू आउलान् होइन बिजनेसको वाइडरसिपका कुराहरू अथवा रिटर्न अन इक्विटीका कुराहरू रिटर्न अन एसेट्सका कुराहरू सबै चिजहरूलाई कन्सिडर गरेर बल्ल स्वाप रेसियोको डिसिजन सायद उहाँहरूले गर्नुहुन्छ होइन त्यसैले गर्दाखेरि एउटा नेटवर्थको होइन चाहिँ बेसिसमा मात्रै नहुने हुँदा अब बजारमा बुझ्दाखेरि कसैले त्यो चिजलाई हेर्दाखेरि कुन एङ्गलबाट हेर्नु भएको थियो त्यो उहाँले हेरेको एङ्गलभन्दा फरक एङ्गलबाट पाउनुभयो भने त्यो फरक एङ्गलबाट पनि हेरिएको हुनसक्छ नि त त्यो चिजलाई पनि हामीले कन्सिडर गर्नु पर्यो कसैको इन्टिग्रिटीमाथि क्वेसन्स चाहिँ उठाइहाल्नु त्यति राम्रो होइन जस्तो एकजना दर्शकले के पनि सोध्नु भएको छ भने भनौँ न जब यो मर्जर एन्ड एक्विजिसनको कुरा चल्छ हामीले चाहिँ अब मर्जर हुन्छ यो संस्था बलियो हुन्छ भनेर त्यो सेयर किन्ने हो वा चाहिँ होइन यो त 6-7 महिना 8 महिना त्यसै पनि होल्ड हुन्छ होइन त्यो बेलामा चाहिँ नकिनेर वा पछि किनेर डिसिजन गर्दा के गर्दा राम्रो हुन्छ भनेर सोध्नु भएको छ अब त्यो चाहिँ यस्तो हो इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने त होल्ड भएर के फरक पर्यो र होइन भोलि फेरि अल्टिमेटली त आउनु छँदै नै छ त्यस कारणले गर्दा अथवा त्यसलाई मैले ब्याङ्कमा प्लेज गर्न खोज्दैछु भने त्यो प्लेज गर्नको लागि त मेरो यसै पनि होल्डै हुने हुन्थ्यो त ठिकै छ त्यसैलाई प्लेज गरौँ बेनिफिट पनि लिउँ त्यही हुनसक्छ भने ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ म ट्रेडर हो भने चाहिँ होल्ड हुने सेयरलाई मेरो पैसा त फ्रिज हुन्छ नि त मैले त्यसलाई त टर्नओभर गरेर गेन गर्ने हो नि त होइन त्यसैले गर्दा जो ट्रेडर हुनुहुन्छ ट्रेडिङको पर्सपेक्टिभबाट हेरिराख्नु भएको छ म ट्रेडिङै गरेर फाइदा लिने हो भन्नुभएको छ उहाँहरूको केसमा चाहिँ मर्जर हुन गइराख्ने जुन एउटा केही समय जुन फ्रेज हुन्छ त्यो नलिँदाखेरि राम्रो भयो इन्भेस्टरको लागि त खासै फरक छैन धेरैजना लगानीकर्ताले के पनि सोध्नुहुन्छ भने जस्तो मैले यो मर्जर हुँदैछ भन्ने थाहा पाएपछि त्यसबाट मैले पाउने बेनिफिटहरू के हो भन्ने नै थाहा हुँदैन होइन वा चाहिँ कस्ता कम्पनी चाहिँ त्यो अर्कोले एक्वायर गर्ने संस्थामा लगानी गर्न ठिक हुन्छ कि त्यो एक्वायर गरिदिने संस्थामा लगानी गर्नु ठिक हुन्छ यो कसरी चाहिँ बिजनेस डिसिजन वा इन्भेस्टमेन्ट डिसिजन गर्ने भनेर सोध्नुहुन्छ त्यसमा चाहिँ हामीले जनरल्ली बजारमा मेरो विचारमा चाहिँ बजारमा
अर्निङको बेसिस एउटा हुन्छ भने अर्को चाहिँ नेटवर्थको बेसिस हुन्छ, कुन चिजको प्राइस कति भन्ने कुरालाई। अर्निङ बेसिसबाट हेर्दाखेरिमा चाहिँ राम्रो अर्निङ गर्न नसकेको संस्था तर नेटवर्थ चाहिँ राम्रो भएको संस्था, अर्को चाहिँ अर्निङ चाहिँ निकै राम्रो गरिरहेको संस्था तर नेटवर्थ चाहिँ कम्प्यारेटिभली विकै हुँदा पनि अर्निङको रिजनले गर्दाखेरि उसको चाहिँ प्राइस राम्रो भइरहेको, यस्तो संस्थासँग मर्ज हुन जाँदै गर्दाको अवस्था हो भने नेटवर्थको बेसिस पनि त स्वैप रेसियोमा राम्रो चाहिने स्वैप आउन सक्छ नेटवर्थको रिजनले गर्दा। त्यसले गर्दा जुन चाहिँ मर्ज हुन गइरहेको हो उसलाई लिँदाखेरि बढी फाइदा हुन सक्छ भन्ने लाग्छ मलाई, हैन, मेरो आफ्नो विचारमा चाहिँ। बिकज नेटवर्थ राम्रो छ, अर्निङ नभएको रिजनले प्राइस अन्डर प्राइस थियो भने अब अर्निङ राम्रो हुने संस्थासँग मर्ज हुन गइराख्दा त त्यो नेटवर्थले चाहिँ प्रपर भ्यालुएसन पाउँदाखेरि स्वैप रेसियो बढी पाउँछ, अहिलेको प्राइस भन्दा अब हुने प्राइसले गेन गर्छ, जित्छ त्यसरी, हैन। त्यस कारणले अब होइन उस्तै उस्तै खालको संस्थाहरूमा हुँदाखेरि त खासै त्यति धेरै ठुलो फरक पार्दैन। तर मैले अघि अलिकति भनेको थिएँ यहाँलाई, कुनै पर्टिकुलर न्युजले गर्दा कहिलेकाहीँ सेयर्सका प्राइसहरू त्यो न्युजको रियाक्सनको रूपमा अप डाउन हुने गर्छ। त्यो अप डाउनबाट बेनिफिट लिनको लागि हो भने चाहिँ त्यो ट्रेडिङ अपर्च्युनिटिज लाई इन्क्यास गर्ने हिसाबले हो भने चाहिँ अब सानो चिज ठुलोसँग जोडिन गइरहेछ भन्ने भयो भने त्यो सानो चिजको भ्यालु अलि हाई हुन्छ केही समयको लागि, त्यस कारणले त्यो सानो चाहिँ किन्दाखेरि फाइदा हुन्छ। जस्तो यो न्युजकै विषयमा पनि अझ पछिल्लो समय हामीले देखेको एकदम यो संवेदनशील बजारमा त्यसमाथि पनि कहिले एकदम संवेदनशील न्युजहरू आइदिन्छन्, तर त्यो न्युज केही समयका लागि मात्रै न्युज हुन्छ, तर एकदम चाँडै आत्तिने, एकदम चाँडो मात्तिएर किनिहाल्ने, आत्तिएर बेचिहाल्ने जस्तो प्रवृत्ति पनि छन् नि। यो विषयमा चाहिँ लगानीकर्ताले ठ्याक्कै गर्नुपर्ने कुरा चाहिँ के हो? एकदमै सर्ट टाइपको डिसिजन चाहिँ छिट्टै चाहिँ आत्तिहाल्ने चाहिँ हुनु भएन। अलिकति गेन आउँदा त ठिकै हो, उहाँले मानौ 15-20% को गेनमा सेल गर्नुभयो, अझै हुने रहेछ, कस्तो मैले त यो अपर्च्युनिटी गुमाएँ भनेर दुखी हुने मात्रै हो, तर नोक्सान त केही भएन नि, गेन नै गरेर बेचे हो। तर जब डाउनवार्ड्स हुन्छ प्राइस त्यति बेला चाहिँ एकदम आत्तिएर लसमा नै बेचिहाल्ने पनि त्यो अलिकता कता आफ्नो मनलाई कन्ट्रोल गर्न चाहिँ गाह्रो भएको जस्तो। जनरली यो स्टक मार्केटमा हुने किन हो यस्तो भने यो वर्ल्ड वाइड नै र सबैको ह्युमन नेचर पनि हो। यो चाहिँ किन हो भने मेरो आफ्नो विचारमा चाहिँ यो त नर्मल्ली डे टु डे प्राइस यो ट्रेड हुने भयो, यो चिज त कारोबार भइराख्ने अनि दिनदिनै पत्रिकामा आइराख्ने अथवा दिनदिनै आफू अनलाइन बसेर हेरिराख्ने। अनि त्यसो हुँदा के हुन्छ नि, हिजो मैले किनेको थिएँ, ल आज त घटेछ, अनि भोलि फेरि अलिकति घट्यो, अलिक घटेछ। तर अनि आत्तिहाल्ने, अब के गर्ने कसो गर्ने। हामीले जग्गै किन्दाखेरि यहाँ पनि त आज किनेका छौँ, भोलि नै त प्राइस के भएको थियो ख्याल गर्दैन, 2-4 वर्ष चुपो लाएर आनन्दले राख्छौँ, होइन त। अनि एफडीमा पैसा राख्यौँ भने केही समयसम्म हामी चुपो लाग्छौँ, अनि सेयर किन्यौँ भने चाहिँ दिनदिनै हेर्न पाउने अपर्च्युनिटी भएको हुनाले दिनदिनै हेर्न थाल्छौँ अनि आज भोलि गर्दा गर्दै यो चाहिँ बाँदरको घाउ जस्तो भन्छ कि, बाँदर र कुकुर घाउ। बाँदरले चाहिँ आफ्नो घाउलाई कोट्याइकन बिगार्छ अरे, आज नि हेरेछ, भोलि नि हेरेछ, कति निको भयो भने हेर कोट्यायो, फेरि कति निको भयो भने हेर कोट्यायो, निकै हुँदैन। कोट्याउँदै त्यसैबाट उसलाई अरू बढ्दै जाने हुन्छ भने कुकुरले चाहिँ ठिक छ राम्रो हुँदै गएको छ भन्दै दिनदिनै चाट्छ अरे उसले, आज चाट्यो भोलि चाट्यो, त्यो निको हुनेतिर जान्छ भन्छ। त्यसलाई कोट्याएको छैन, ठिक छ भन्दै माया गरेको छ। आफ्नो लगानीलाई मेरो आफ्नो डिसिजन हो नि त, मैले आफूले केही सर्टेन प्यारामिटरमा रहेर मैले इन्भेस्ट गरेको हो नि त, त्यो आफ्नो डिसिजनमा विश्वास हुनु पर्यो क्या। ठिक छ बजार केही समय घट्दै गएको छ भने त एउटा सर्टेन पोइन्ट 20-25% डाउन हुन थाल्यो भने एभरेजिङ गरौँ बरु अथवा केही गरौँ, केही समय त वेट गर्नु पर्यो नि त, भोलि फेरि जसरी घट्या छ त्यसरी नै बढ्छ नि त। यो पेसेन्स चाहिँ कमी भएको जस्तो देखिन्छ। यो 700 अङ्क बीचमा बजार घट्दाखेरि पनि एकदम यो प्यानिक भएको कारण पनि यही हो नबुझेरै हो। दिन नबुझेरै भन्दा पनि अब मैले फेरि ब्लेम चाहिँ नगरौँ कसैलाई, होइन, त्यो चाहिँ हामीमा धैर्यताको कमी नै भएको। धैर्यता हुनु पर्यो नि त, होइन, जे घटिरहेको छ त्यो फेरि बढ्छ नि त। यो 52 हप्ता जुन छ 52 विकको लो र हाई जुन छ, त्यो 52 विकमा लो पनि आउँछ हाई पनि आउँछ, होइन त। अनि 52 विक त हामी वेट गर्नु पर्यो नि त। र म अझै के देखिराखेको छु भने धेरै जसो
सेयर बजारमा जुन यसो हेर्छु मैले पनि केही कमेन्ट्सहरू हेर्दाखेरिमा मैले धेरै जसो चाहिँ साथीहरू ट्रेडर बन्न खोज्नु भएको कि जस्तो देख्छु। इन्भेस्टर बन्नुपर्ने थियो। अब होइन म इन्भेस्टर बन्ने तर ट्रेडिङ पनि गर्न मन लागेको छ भने मेरो चाहिँ सजेसन र म आफूले चाहिँ के गर्छु भने म इन्भेस्टमेन्टको हिसाबले इन्भेस्टमेन्ट गर्छु। अपर्च्युनिटी आयो भने त्यसलाई इनक्यास गर्ने, ट्रेडिङ गरिदिने, अब सेल गरिदिने हो। तर म सुरुमै म ट्रेडिङ गर्छु अनि म बाध्य भएर होल्ड गरेर इन्भेस्टर बन्छु त्यो होइन। म इन्भेस्टर बन्छु, म विलिङली एकदमै म इन्भेस्टर बन्न मलाई इच्छा छ। म इन्भेस्टमेन्ट गरेर बस्छु। 6-8 महिना म यो स्टकमा होल्ड गर्छु, इन्भेस्टमेन्ट गर्छु भनेर इन्भेस्टमेन्ट गरेँ। तर 2 महिनापछि नै बडा राम्रो प्रफिट मार्जिन आइरहेछ त, त्यसो भए म सेल गर्छु। यो भनेको चाहिँ इन्भेस्टर, सेफ इन्भेस्टर अनि अपर्च्युनिस्टिक ट्रेडर भइयो। अवसर आएपछि ट्रेडर भइयो। म त इन्भेस्टर हो नि, तर अवसरले मलाई ट्रेडर पनि बनायो, म खुस नै हुन्छु। तर मैले मेरो कन्सेप्ट चाहिँ पहिला म ट्रेडिङ गर्ने हिसाबले कन्सेप्ट बनाएँ। यो म ट्रेडिङ गर्छु, आज किन्छु, डिम्याटमा आइसकेपछि बेच्छु, यति पुग्छ बेच्छु, मैले इन्भेस्टमेन्ट गरेँ। अब मेरो एक्सपेक्टेसन भन्दा रिभर्स गयो भने त, प्राइस घट्यो भने त मैले बेच्न सकिनँ। अब मलाई पीडा हुन्छ अनि म बाध्य भएर इन्भेस्टर बन्न थाल्छु, किन बेच्न सकिया छैन, होल्ड गर्छु। अनि म कस्तो त भन्दा ट्रेडिङ गर्न खोजेको बाध्यात्मक हिसाबले बन्न गएको इन्भेस्टर भएँ। त्यो भयो भने चाहिँ पीडा हुन थाल्छ फेरि। तर म चाहिँ ट्रेडिङ गर्छु अनि बाध्य भएर इन्भेस्टर बन्छु भन्ने भन्दा म इन्भेस्टर बन्छु, इन्भेस्टमेन्ट गर्छु, अपर्च्युनिटी आएछ भने ठिकै छ ट्रेडिङ गर्छु भन्ने यो लाइनमा गइयो भने चाहिँ कम स्ट्रेसमा एकदम ह्याप्पी भइकन अर्निङ पनि राम्रो हुनसक्छ। आफ्नो जुन स्मल फन्ड छ त्यसलाई एकुमुलेट गर्ने, कलेक्सन गर्ने एउटा थलोको रूपमा पनि सेयर बजार हुन्छ भन्ने लाग्छ। जस्तो अहिले चाहिँ ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो चिजको ठ्याक्कै विपरीत चाहिँ बजारमा प्रवेश गर्ने बित्तिकै ऊ ट्रेडर भइसक्छ। वा आज पनि ट्रेडिङ गर्छ, भोलि पनि ट्रेडिङ गर्छ र तिनै जम्मा चाहिँ बजार 3100 भन्दा माथि पुग्दा इन्ट्री गरेका मान्छेहरू जो ट्रेडरै बन्न चाहिरहन्थे उनीहरूलाई त 700 अङ्कको गिरावट, भयङ्कर ठुलो गिरावट भइहाल्यो हुन्छ। अब आम लगानीकर्ता जो नयाँ प्रवेश गर्दै हुनुहुन्छ, अब ट्रेडर बनेन भने त धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने ट्रेडर नै नबन्ने हो, इन्भेस्टमेन्ट नै गर्ने हो भने त जेमा गरे नि भइहाल्यो नि, किन सेयरमा आउने भन्नुहुन्छ नि, यो कुरालाई चाहिँ कसरी हेर्ने? हो, इन्भेस्टमेन्ट जेमा गरे नि भयो, तर त्यस्तो ठाउँमा गर्न पर्यो जहाँ आफ्नो इन्भेस्टमेन्टको भ्यालु डिक्रिज हुन नपरोस्, नघटोस्, बढोस्, सके एकदमै राम्रो बढोस्, नभए नि स्लोली बढिराखोस् र अर्को रेगुलर रिटर्न पनि आइराखोस्। यो दुईटा चिज हुनु पर्यो। आफ्नो इन्भेस्टमेन्ट घट्नु भएन, नेटवर्थ घट्नु भएन र अर्को रेगुलर अर्निङ क्यास फ्लो पनि हुनु पर्यो। त्यो हिसाबले हेर्दा इन्भेस्टमेन्ट जेमा गरे नि हुन्छ। सके त म्यानुफ्याक्चरिङ ट्रेडिङहरू अरू नै रियल सेक्टरहरूमा जाँदाखेरि पनि हुने हो होइन, तर फन्डको कन्स्ट्रेन्ट, वर्कफोर्सको कन्स्ट्रेन्ट अथवा स्पेसको विभिन्न त्यो कन्स्ट्रेन्ट्सहरू हुँदै गर्दाखेरि थोरै फन्डबाट पनि र असाध्य हाइली लिक्विड मलाई पैसा चाहियो भने मैले मानौँ न कुनै अरू नै केही बिजनेसमा लगानी गरिरहेको छु भने त मेरो त त्यो फ्रिजै भएर बस्छ नि त। फेरि स्मल एमाउन्ट छ, मसँग त्यो ठुलो क्यापेसिटी पनि भएन भने त सेयर बजारमा आउँदाखेरि त त्यो गरिरहेको कसैले गरिरहेको बिजनेसमा मेरो पनि त हिस्सा हो नि, त्यो मेरो चाहिँ ओनरसिप होइन र। सेयर भनेकै मतलब के हो त भन्दा द स्मलेस्ट पोर्सन अफ ओनरसिप इन द बिजनेस। त्यो बिजनेसमा भएको स्मलेस्ट पोर्सन अफ द ओनरसिपलाई एउटा सेयर भन्छौँ हामी। एउटा सेयर भनेको होइन, मसँग कुनै ब्याङ्कको सेयर छ भने त्यो ब्याङ्कको ओनर म पनि, मैले पनि चलाएको ब्याङ्क हो नि त त्यो। त्यस्तै मसँग कुनै म्यानुफ्याक्चरिङ कम्पनीको छ भने त्यो म्यानुफ्याक्चरिङ कम्पनी मेरो पनि त हो नि। मैले एक्लै चलाउने कि त्यसमा सहभागी भएर चलाउने त भन्ने चाहिँ मसँग वर्कफोर्स छ कि छैन, त्यसको टेक्निकल नोहाउ छ कि छैन, त्यसको लागि चाहिने फन्ड मसँग छ कि छैन, अनि त्यो क्यापेसिटीको रिस्क मैले लिन सक्छु कि सक्दिनँ, त्यो किसिमको नेटवर्क मार्केटमा मसँग छ कि छैन। होइन भने अब मसँग लिमिटेड फन्ड छ, मसँग फेरि अरू पनि केही काम गर्नुपर्ने एकदम लिमिटेड टाइम पनि छ भने त सिम्पल तरिका भने त सेयरमा मैले लगानी गरेँ, बस एनालाइसिस गरेर अलिकति गर्नु पर्यो। भोलि गएर मलाई चाहिहाल्यो रुपियाँ भने तुरुन्तै लिक्विडेट पनि गर्न सकेँ, अड्कलेर गर्न सकेँ भन्नुहोस् त। मैले कुनै एउटा कम्पनी इस्टाब्लिस गरेँ, मानौँ 1 करोडमा,
अब मलाई चाहिए 10 लाख मात्रै छ अथवा 20 लाख मात्रै छ, मैले कम्पनी बेच्ने, मैले बेच्छु भने दिन बिक्री होला फेरि, अथवा मसँग त्यो फन्ड नै आफैमा 1 करोडले त्यो कम्पिटिसन गर्न सक्छ कि सक्दैन, धेरै क्वेसनहरू हुन्छ नि। तर त्यही रुपियाँ मैले मेरो सेयर मार्केटमा लगाएँ भने त मलाई 10 लाख चाहिए पनि ठिक छ, कुन चाहिँ बेच्ने त, कुन चाहिँ राख्ने त, हैन? मलाई कुनले गेन दिइराखेको छ, कुनमा गेन आउनको लागि अझै वेट गर्नुपर्ने छ, हैन? दोनो गाई र थारो गाई पनि, एउटै गाई पनि कहिले दोनो हुन्छ कहिले थारो हुन्छ नि, केही समय त रहन्छ नि त। थारो भन्नाले मतलब बगेर्नु भए हुन्छ नि त। हो, कुन चाहिँ लैनो बेलामा बेच्दा फाइदा होला कि बगेर्नु बेलामा बेच्दा फाइदा, त्यो त आफ्नो आफ्नो एनालाइसिसको कुराहरू हो नि त। त्यसैले गर्दाखेरि इन्भेस्टमेन्ट आफ्नो इच्छा अनुसारको र सबै हिसाबले कम्पिटेन्ट हुँदाखेरिमा चाहिँ त्यो अनुसारको बिजनेस सेलेक्ट गरेर बिजनेसमा जाने त छँदैछ अपर्च्युनिटी। सेयर भनेको चाहिँ आफूसँग भएको स्मल फन्डलाई कलेक्सन गर्ने, हाइली लिक्विड हिसाबले बस्न मिल्ने र बिजनेसमै हुँदै गर्दाखेरिमा पनि कहिलेकाहीँ सरप्लस भएका वर्किङ क्यापिटलहरूलाई डाइभर्ट गरेर टेम्पोरेरी गेन लिन सकिने एउटा प्लेटफर्म भएको हुनाले वर्ल्ड वाइड नै सेयर मार्केटको विस्तार, त्यो अनुसारको इन्स्ट्रुमेन्ट्सहरूको नयाँ इन्स्ट्रुमेन्ट्सहरूको इन्ट्री, जस्तो डेरिभेटिभ्स ट्रेडिङ भन्छौँ, हाम्रो नेपालको मार्केटमा त त्यो सुरु भएकै छैन। कल पुट अप्सन्सहरू आउँछ, हैन? फ्युचर्सहरू, यो चाहिँ कुराहरू यस्तो त अझै आउनै बाँकी छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त हुन त यो चिजलाई अन्यथा हिसाबले मैले भन्न खोजेको होइन। अहिलेको जुन स्टक मार्केट र अहिलेको नेप्सी इन्डेक्स अथवा सेयर्सको प्राइसहरू जुन छ, वर्ल्डको कन्टेक्स्टमा हेर्ने हो भने निकै अन्डर भ्यालुड हो, निकै अन्डर भ्यालुड हो। वर्ल्डको कन्टेक्स्टमा हेर्नु पर्यो। त्यो चाहिँ हाम्रो इकोनोमीसँग रिलेट गर्दाखेरि पनि अन्डर भ्यालुड हो। हाम्रै इकोनोमीसँग रिलेट गर्दा पनि अन्डर भ्यालुड हो। केही स्क्रिप्टहरू होलान् जसको हामीले रिटर्न र नेटवर्थसँग हेर्दाखेरिमा, अरू बजारको परिवेश हेर्दाखेरिमा ओहो यो त यत्रो प्राइस कसरी भयो भन्ने जस्तो होलान्। आज भन्नुहोस् न, काठमाडौँमा हामी अहिले बानेश्वरमा छौँ, होइन? यो ठाउँमा 1 आना जग्गाको मूल्य कति? झन्डै करोड रुपियाँ, झन्डै 1 करोडको आसपासमा। त्यसको प्रोडक्टिभिटी हेर्नु हो भने कति हुन्छ? कहाँ पुग्यो त? अब मलाई त्यति बेला, मैले सुरुमा सेयर बजारमा प्रवेश गर्न अगाडि, धेरै वर्ष अगाडि, जब म आइपिओ पनि त्यति बेला मैले भर्ने गरेका थिएन, जुन दिनमा मैले सुरु गरेँ, अनि सेयरको प्राइस यो कसरी राम्रो भयो त भनेर मैले एकजना सिनियर चार्टर्ड एकाउन्टेन्टलाई नै सोधेँ, ए दाजु मैले नबुझेको कुरो नि भनेर सोधेँ मैले। अनि हामी यति रुपियाँ लगानी गर्छौँ, जम्मा यति रिटर्न हुन्छ, अनि हाम्रो मिल्यो त, कसरी चाहिँ नि राम्रो भयो त भने उहाँले के भन्नुहुन्थ्यो भने, तपाईँले खेत कतिमा किन्नुहुन्छ भन्नुभयो। खेत त्यति बेला पनि लाखौँ पर्थ्यो, पर्दैन? अनि धान चाहिँ कति फल्छ भन्नुहुन्थ्यो। वास्तवमा त्यो प्रोडक्टिभिटी र त्यसको भ्यालुएसनलाई मात्रै लिङ्क गरेर हेर्ने हो भने कुन चिजको, कुनै एउटा घर भन्नुहोस् न, कति रुपियाँ राखेर किनिन्छ र त्यसको रेन्ट कति आउँछ, ब्याङ्कमा इएमआई चाहिँ कति बुझाउनुपर्छ, त्यो हिसाबले हामीले हेर्ने हो भने त अहिलेको कन्टेक्स्टमा नेपालको मार्केटमा हेर्दा बोनस सेयर, बोनस हामीले पढेको हिसाबले, थ्योरिटिकल हिसाबले हेर्ने हो भने बोनस सेयर आउनु र रिजर्भमा पैसा हुनुमा नेटवर्थको क्यालकुलेसनमा के पनि फरक पर्दैन। बोनस सेयरको इस्युले गर्दा कुनै पनि कम्पनीको सेयरको नेटवर्थ पर सेयर बढ्दैन। भनेको मतलब चाहिँ सरलाई रोकिहाले यहाँनिर, कुनै पर सेयर भन्दा नि अझ होल्डिङको हिसाबले भनौँ न, बढ्दैन नेटवर्थ, त्यो बोनस दिनु र नदिनुले। तर यो के रहेछ डिफरेन्स भने, मैले प्र्याक्टिकल्ली आफूले फिल गरेको चाहिँ, बोनस सेयर पायो भने चाहिँ त्यो रिजर्भ चाहिँ कम्पनीको कन्ट्रोलमा नभएर सेयर होल्डरको हातमा आइपुग्यो नि। अब सेयरको रूपमा मैले बेच्न पाएँ नि त, त्यसलाई लिक्विड गर्न पाएँ नि त। तर त्यो बोनस सेयर इस्यु भएन, रिजर्भमै रह्यो भने त रिजर्भ त कम्पनीकै कन्ट्रोलमा भयो कि, मैले त्यो मेरो रिजर्भको पोर्सन भनेर बेच्न त पाउने भएन। अनि बजारले त त्यो पर सेयरको भ्यालुएसन्सको हिसाबले हेर्दाखेरि कति महँगो र सस्तो अमाउन्टको नम्बर्सको हिसाबले पनि रियाक्ट गर्ने हुँदो रहेछ। त्यसैले गर्दा बोनस आउने बित्तिकै चाहिँ त्यसको हामीलाई एकदमै राम्रो इम्प्याक्ट। अनि बोनस भनेको 52 विकको लोअर प्राइसमै पुग्यो भने पनि बोनस पा बराबर मैले बेचेँ भने आज पनि हेर्नुहोस्, धेरै अब इन्स्टिट्युसन्सहरूको, विशेष गरी ब्याङ्क्सहरूको हेर्नुभयो भने 52 विकको लोअर प्राइसमा पुगेको दिनमा पनि त्यो बोनसको फ्र्याक्सन बेच्दाखेरि ब्याज तिरिकन पैसा बढी हुन्छ मसँग।
ब्याज तिरिकन बढ्यो। हिसाब गर्नुहोस्, कुनै जुनसुकै गर्नुहोस्, धेरै जसोको बढी हुन्छ। अब जसको चाहिँ पुग्दैन त्यो नपुगेकोहरूको चाहिँ केही समय होल्ड गर्न पर्यो अलिकति। त्यस्तो लस अथवा प्रोडक्टिभिटीले कस्ट अफ फन्ड नधान्ने, त्यहाँको बोनसले, त्यहाँको डिभिडेन्डले त्यसको कस्ट अफ फन्ड नधान्ने कुनै केसेसमा मात्रै छ। ब्याङ्कहरूको केसमा चाहिँ मोस्टली चाहिँ धान्छ। हामीले कुनै एउटा ए भन्ने ब्याङ्कको उदाहरण लिने हो भने तपाईँले भने जस्तो 52 विकको एकदमै लोअर प्राइसमा पनि फ्याक्सन बेच्दाखेरि पनि फाइदै छ। फाइदै छ, मोस्टली धेरै जसोको फाइदा छ। के गर्नु पर्यो र? सिम्पल छ यसको क्यालकुलेसन, अरू केही पनि छैन होइन। मानौँ न 10% नै दियो मैले सजिलोको लागि भने। अब 10% आयो भने त्यो 10% को फ्र्याक्सन बेच्दा त अहिले चलेकै प्राइसभन्दा डाउन गएन भने 10% रिटर्न त भएन र मलाई भने। फ्र्याक्सनले त्यो दुधको पोर्सनले भयो भनौँ न, ल होइन र? अब मानौँ 30% आयो बोनस, 30%, त 30% को बोनसले 52 को लोअर प्राइसलाई मल्टिप्लाई गरिदिनुहोस् न कति रुपियाँ आयो। तपाईँले त्यो 100% लोन खोजेर किनेको सेयर हो भने पनि तपाईँले त्यसमा हिसाब गर्नुहोस् त इन्ट्रेस्ट कभर गर्यो कि गरेन। तर यसको मतलब मैले फेरि सबैजना सेयर होल्डरमा आउनुहोस्, सेयरकै ट्रेडिङ गर्नुहोस्, यही नै यो भन्न खोजेको होइन। अहिलेको जुन हाम्रो बजार छ, नेपालको मार्केट जुन छ, यो वर्ल्डको हिसाबले हेर्दा र हामीले एनालाइसिस गरेर हेर्दाखेरि पनि कस्ट अफ फन्ड कभर गरिरहेको छ डिभिडेन्ड बोनसको पोर्सनहरूले भने त्यस्ता स्क्रिप्टहरूमा किन डराउनु त? बन्द हुनेवाला त होइन नि ती, कि त बन्दै भइहाल्छ कि भनेर चाहिँ सोच्नु पर्यो होइन। मैले सर अघि नै सोध्न के खोज्दै थिएँ भने जस्तो आजको दिनमा मसँग होल्डिङमा रहेको कुनै ए भन्ने स्टकले मैले सोचेअनुसारको डिभिडेन्ड दिएन, उसँग रिजर्भमा पैसा छ र मसँग लगभग 1 वर्षसम्म त्यो होल्डिङ गर्ने क्यापेसिटी छ भने म आत्तिनुपर्ने कुरा केही पनि छैन। आत्तिनुपर्ने कुरा केही छैन। होल्डिङ गर्नै सकिएन भने पनि स्मल पोर्सन जति होल्ड गर्न सक्नु भएन, जतिको पोर्सनले सेल गर्दा तपाईँको इन्ट्रेस्ट कभर गर्छ त्यसैलाई घटाएर ब्याज म्यानेज गर्नुभयो, कस्ट अफ फन्ड म्यानेज गर्नुभयो भने पनि भोलिको दिनमा जब त्यो अफ हुन्छ नि त्यसले जित्छ। मैले चाहिँ यही एक्सपिरियन्स मैले त गर्न थालेँ होइन, त्यही अनुसारको क्यालकुलेसन गरेँ, हेरेँ सबै चिजहरू। मेरो अब त्यो बल्ल हुने नहुने त के होला होइन। फेरि जनरल्ली कुनै पनि स्क्रिप्टमा मैले लसमा सेल गर्न परेको छैन अहिलेसम्म। मैले के छैन, एकदमै मैले एक्सपेक्टेसन गरेँ हाई प्राइसमा म गएँ, तर प्राइस डाउन हुन आयो भने पनि म त्यसमा कन्सन्ट्रेसन गर्छु आफ्नो इन्भेस्टमेन्टलाई। असाध्यै ब्याड न्युज आएको बेलामा इन्भेस्टमेन्ट कन्सन्ट्रेट गरेर त्यो बजारको प्राइस र मेरो प्राइस लगभग उस्तै बनाएपछि एक दिन पोजिटिभ आदिन एक्जिट गर्यो, सिद्धियो त किन लस खान्छ। जस्तो उदाहरणै दिनु पर्दाखेरि अब यो सबैलाई थाहा भएको हिसाबले चाहिँ स्क्रिप्टको नाम दिँदा खासै फरक नपर्ला। जस्तो अहिले एभरेस्ट ब्याङ्कले सोचेअनुसारको डिभिडेन्ड दिएन, पुर पनि दिएन भनेपछि अर्को पटक दिन सक्ला भन्ने हिसाबले यो होल्डिङ गर्दाखेरि फाइदै हुन सक्ने जस्तो कुरो बुझियो। अब स्क्रिप्ट नै तोकेर भन्नुभयो होइन। मैले यसमा यसको अलिकति हामी हिस्ट्रीमा जाने हो भने राम्रै दिइराखेको देखिन्छ र जुन लास्ट इयर पनि कोभिडवाला, अहिले पनि कोभिडवालाकै बेला हो, यो बेलामा अलिकति कन्जर्भेटिजम अप्नाइएको हो कि भन्ने पनि देखिन्छ। इन्टरनल म्यानेजमेन्टको के स्ट्र्याटेजी हो, कसरी रन गर्न खोज्नु भएको हो त्यो आफ्नो ठाउँमा होला। तर मलाई एउटा चाहिँ के लाग्छ भने हामी 2-4 हजार अथवा भनौँ न 1-2 लाख सेयर होल्ड गर्छौँ कुनै कम्पनीको, जबकि त्यसमा मेजोरिटी अफ द सेयर्स होल्ड गर्ने त्यत्रो त्यो समय दिएका त्यसैमा लागेका मेरै हो भनेर होइन, त्यसैलाई मलजल गरेर हुर्काउँदै आएका म्यानेजमेन्टहरू के उनीहरूले चाहिँ सोचेका छैनन् होला? हामी 2-4 हजार 1-2 लाख सेयर हुँदा त यति सोचेको छौँ भने पक्कै सोचेका होलान्। त्यस कारणले हामीले कम्पनीको चोइस गर्दाखेरि अथवा कहाँ लगानी गर्ने र नगर्ने भन्दाखेरि त्यहाँभित्रको म्यानेजमेन्ट चाहिँ कस्तो हो त, म्यानेजमेन्टको रेपुटेसन के हो र त्यसको बिजनेस कुन हिसाबले जाला अथवा जाने पोसिबिलिटी छ, त्यो चिजलाई हामीले हेर्नु पर्यो जस्तो लाग्छ। मलाई चाहिँ
यो बाई गर्ने अपर्च्युनिटी हो कि जस्तो लाग्छ। यस्ता खालका इभेन्टहरू जहाँ हामीले एक्सपेक्टेसन गरे भन्दा डाउन भयो भने प्राइस त्यसले डिक्रिज ल्याएको हुन्छ। अब भनि नै हाल्नुभयो एभरेस्ट ब्याङ्कको डिभिडेन्ड कम आयो। एभरेस्ट ब्याङ्क मेरो विचारमा डिभिडेन्ड त्यसको बोनस आउनुभन्दा अगाडिसम्मको प्राइस केही दिन त 700 को रेन्जमा थियो, 739.40 को क्लोजिङमा थियो। त्यो डिभिडेन्डको 6% मात्रै बोनस आएको न्युज आइसकेपछि भोलिपल्ट त्यो 600 समथिङमा झऱ्यो। 700 बिलो 700 मा भयो होइन। त्यो एकै दिनमा त्यसको फाइनान्सियल स्टेटमेन्ट्समा के ठुलो नेगेटिभ डेटा कुन डेटा नेगेटिभ भयो वा संस्थामा के बिग्रियो अथवा त्यो संस्थामा के बिग्रियो त्यति धेरै प्राइस फ्लक्चुएसन हुनुपर्ने छ त केही? त्यो त छैन। त्यो यो न्युजहरूले फेरि यस्तो इफेक्ट नेपालमा मात्रै हो त होइन, वर्ल्ड वाइड नै पर्छ यस्तो खालको इफेक्टहरू चाहिँ। अब भोलि फेरि कुनै दिनमा अब उसले जब आफ्नो चाहिँ नि इपिएस राम्रो भएको रिपोर्टहरू आउन थाल्छ अथवा बिजनेसमा यो एग्रेसिभ यसरी जान लाग्यो, अब यति दिने भरे भन्ने कुनै केही आउन थाल्यो भने अनि फेरि हररर माथि गइहाल्यो हुन्छ। फाइनेन्सियल स्टेटमा के भयो त त्यो न्युजले? होइन त। त्यो भएर यसरी कुनै पर्टिकुलर मुभमेन्ट जसले अर्गनाइजेसन्सको स्ट्रेन्थलाई चाहिँ विक बनाएको छैन, तर एउटा र्युमर बजारमा त्यसले चाहिँ प्राइसलाई चाहिँ डाउन गरिएको छ भने त्यो चाहिँ बाई गर्ने अपर्च्युनिटी हो भन्ने लाग्छ मलाई चाहिँ। भनेको आजको दिनमा कम डिभिडेन्ड दिएकै कारण कसैको प्राइस एकदमै घटिरहेको छ भने चाहिँ त्यो बाई गर्ने अपर्च्युनिटी हो। किनभने कम डिभिडेन्ड दिएकै दिने पोजिसन थियो तर दिएन। दिने पोजिसन थियो कि थिएन? थियो तर दिएन। इट मिन्स अब ट्रेडिङै गर्ने हिसाबको व्यक्तिहरूलाई अलिकति म अब धेरै दिन्छ अनि बेच्छु भन्नेलाई चाहिँ ठुलै नोक्सान अलिकति भेरिएन्स थेग्न पर्ने भयो होला। त्यो पनि उहाँहरूले त सकिहाल्नुहुन्छ, एभरेजिङ गर्नुहुन्छ, फेरि डाउनैमा एभरेजिङ गरेर फेरि 2-4 दिनपछिको प्राइसमा फाल्न सकिहालिन्छ होइन। अरू लङ टर्ममा इन्भेस्टमेन्ट गर्ने चाहिँ हिसाबले सोच्ने हो भने चाहिँ हिजो राम्रो हिस्ट्री भएका कम्पनीको फाइनेन्सियल स्ट्रेन्थहरू डाउन नभएका तर अहिलेका टेम्पोररी डिसिजनहरूमा चाहिँ केही नेगेटिभ इम्प्याक्टले गर्दाखेरि बजारको प्राइस घटेका त्यस्ता कम्पनीहरूको हामीले सेयर किनेर राख्यौँ भने चाहिँ मलाई लाग्छ एकदमै छिटो सेफ रिटर्न आउँछ त्यसबाट। अहिले भनौँ न केही राम्रा भनिएका कम्पनीहरूले पनि केही कम्पनीहरू हेर्ने हो भने एकदम कम रिटर्न दिइरहेको हामीले देख्छौँ होइन। त्यही कारण वा त्यही न्युजै कारण चाहिँ प्राइस घटेको छ भने चाहिँ त्यो बाई गर्नु राम्रो, त्यो बाई गर्नु राम्रो। तर त्यो बाई यसरी अब म किन्छु अहिले 10 दिनपछि बेच्छु भनेर होइन। म यो वर्ष यो किनिराख्छु, जब जब यो बिलो यो प्राइसमा आउँछ तब तब म किन्छु, त्यसरी किन्नु पर्यो। त्यो सर्टेन प्राइसको रेन्जमा माथि त्यो लसै हुँदैन त्यो स्टकमा। तपाईँले 52 विकको लोअर प्राइसमा किनिराख्नु भएको छ कुनै स्टकलाई अथवा नियर टु 52 विकको लोअरमा किन्दै हुनुहुन्छ भने त्यसमा कसरी लस खानुहुन्छ? 52 विकको हाई आउँदा त सिधा एक्जिट गर्न आफूलाई चाहिँ केही प्रफिट बुक गर्नुपर्ने छ भने प्रफिट बुक गर्न सक्नुहुन्छ। फेरि अर्को 52 विकको लोअरतिर कुन चाहिँ छ त्यो चाहिँ किन्न सक्नु। हामी के छ भने अलिकति बढ्दै गएपछि चाहिँ भतभती किन्दै गइहाल्यो अनि माथि पुगेपछि ला अब यो त यति पुग्छ अरे, अब पुग्छ अरे, कसरी पुग्छ अरे, किन पुग्छ अरे, हिजो कति थियो प्राइस हिस्ट्रीहरू हेर्न पर्यो नि। अनि त्यसका फाइनेन्सियल डेटाहरू अरू त टेक्निकल म्याटर्सहरू कतिपय साथीहरूले बुझ्न सक्नुहुन्न होला बजारमा हुनेले, तर एटलिस्ट प्राइस त बुझ्नुहुन्छ यार। हिजो कुन प्राइसमा ट्रान्जेक्सन्स भइरहेको थियो अथवा 1 महिना अगाडि 2 महिना पछाडि अथवा एउटा वर्षको 52 को लोअर र हाई त यसै दिइराखेका हुन्छ नि। 180 डेजमा कति थियो, 120 डेजमा कति थियो, अनि कुनै पर्टिकुलर मुभमेन्टले गर्दा डाउन भएको छ भने त्यो डाउन भएको बेलामा किन्दाखेरि त्यो मुभमेन्टको बिस्तारै इफेक्ट हट्दै जान्छ अथवा भोलि त फेरि उसले कुनै एक दिन त त्यही हिसाबले सोचेको पनि होला। हामी यार 2-4 हजार सेयर होल्ड गरेर किन धेरै टेन्सन लिनु? त्यो म्यानेजमेन्ट त्यो कम्पनी आफैमा चाहिँ राम्रो हो कि होइन, रेपुटेड हो कि होइन, त्यति चिज ध्यान दियो भने त पुगिहाल्छ नि। तपाईँको कुरालाई लिएर मैले दुईटा कुरा यहाँनिर इङ्गित गर्न खोजेँ। जस्तो अस्ति 700 अङ्कले बजार घट्यो होइन, त्यो बेला धेरै मान्छेहरू पनि प्यानिक भएका थिए, तर त्यो 700 अङ्क घट्दाखेरि पनि कतिपय स्टकको चाहिँ त्यो 52 विकको लो भन्दा पनि माथि नै थियो। भनेको त्यो बेला आत्तिनुपर्ने बेला थिएन, त्यो बेलामा आफ्नो क्यापेसिटी थियो भने एभरेजिङ गरेर अरू किन्नुपर्ने अवस्था हो, अथवा होइन भने केही समय
होल्ड गरेर चुप लागेर बस्ने हो। अब मैले चाहिँ के देख्छु भने स्टक मार्केटमा नेप्सेमा हामी बिहानदेखि होइन 11 बजेदेखि अनि 3 बजेसम्म चाहिँ त्यहीँ लागिराख्ने हेरिराख्ने, धेरै हेर्न नि हुँदैन। धेरै हेरिराखेपछि के हुन्छ नि नसोचेका चाहिँ काम गरिन्छ आफैले। कति यो हेरिराख्ने बेचिदिउँ भने लसैमा पनि बेचिदिन थाल्यो होइन, हो त नि मसँग छ भन्यो अनि हाई प्राइस कहाँ पुगिसकेको छ पनि किनिराख्यो, धेरै हेर्दा नि बिग्रिन्छ। बाँदरको घाउ जस्तो हुन जान्छ कहिलेकाहीँ, कोट्याइ गरेपछि त होइन बिग्रियो नि त। त्यसले केही समय पेसेन्समा 52 को नियर टु 52 लोवरमा पुगेका स्टकहरू किन्नु भने त आनन्द छ त, के गर्न पर्छ, केही समय वेट गर्नुहोस्। म्यानेजमेन्टले बिजनेस गर्छन्, रिपोर्ट राम्रो निकाल्न थाल्छन्, गुड न्युजहरू आउन थाल्छन् अनि सेल गर्नुहोस्। जहिले नि बाई गर्ने वर्स सिनेरियोमा, सेल गर्ने बेस्ट सिनेरियोमा। तर हाम्रो बिहेभियर चाहिँ ठ्याक्कै उल्टो छ। हो होइन, यो जनरली सबैको धेरै जसो त्यो देखिन्छ डिसिजन मेकिङमा होइन। अनि यसलाई चाहिँ फेरि एकदमै धैर्य गर्न सक्नुपर्ने र त्यो हिम्मत गर्ने त्यस्तो हुनु पर्यो नि त। अनि त्यो अरू केही सोच्नु पर्दैन, एउटै मात्रै क्वेसन सोच्नु भयो हुन्छ, आफ्नो मनलाई सोध्नुहोस् त्यो कम्पनी लिक्विडेसन हुन्छ कि हुँदैन, बन्द हुनेवाला हो कि होइन, बन्द भएर जानेवाला हो भने चाहिँ त्यसमा 52 को लोअर नियर टु लोअर भाकाहरूलाई किन्नु भएन। बन्द भएरै जाने हो भने त फेरि फस्यो नि त, गयो डुब्यो नि त भन्ने हिसाबले। बन्द चाहिँ हुँदैन है, त बन्द चाहिँ हुँदैन किन, के भयो त, डर के भयो त। 52 को लोअर साइडमा आइराखेको बेलामा नियर टु 52 को लोअर भइराखेको बेलामा किन्नुभयो भने त भोलि त्यसले थोरै डिभिडेन्ड बोनस थोरै नै दिए पनि त्यसको प्राइस फेरि राइज हुँदाको केसले कभर गरे हुन्छ, अलमोस्ट डबल हुन्छ। अब कति साथीहरूले मैले देख्छु पनि सुने, मलाई पनि कहिले सोध्नुहुन्छ ब्याङ्कको सेयर त बढ्दै बढेन, ब्याङ्कमा भन्नुहुन्छ ब्याङ्कमा त बढ्दै बढेन। अहिले सबैको फ्रस्ट्रेटिङ चिजै यही छ, चिज यो छ। तर मैले आफूले चाहिँ ब्याङ्कको सेयर्सहरूमा पनि अरू पनि थिएँ, म ट्रेडिङ धेरै गर्दिनँ, म चाहिँ बढी इन्भेस्टर बन्न खोज्छु र इन्भेस्टमेन्टमै अपर्च्युनिटी आउँदा सेल गरेर ट्रेड गर्छु मैले। म आफूले चाहिँ त्यसो गरिरहेको छु होइन। त्यसले गर्दा धेरै टाइम दिनु पनि पर्दैन, धेरै प्यानिक पनि हुनु पर्दैन। त्यो डाउनै भएकाहरू किनेपछि त अनि अपर्च्युनिटी आउँदा बेचिदिने हो के भयो त, धेरै धेरै ठुलो चाहिने गेन गर्छु भनेर सोचिराख्नु चाहिँ परेन त्यसरी पनि होइन। अलमोस्ट 40-50% को रिटर्न त ब्याङ्कहरूमा भयो मलाई त लास्ट इयर पनि, ब्याङ्कै सेयरहरूमा पनि। अनि यो रिटर्न त केमा हुन्थ्यो त, अरू बिजनेसै गर्दा त गाह्रै थियो त्यति। तपाईँ पनि बिजनेस गरि नै रहनु भएको, गरि नै रहिरहेको छु। म अहिले कृषि सेक्टरमा काम गर्न लाग्दैछु, एक दिन कुनै मौका यहाँलाई पनि फिल्ड भिजिट गराउँला, किसानहरूलाई कसरी उठाउने माथि, कसरी उहाँहरूको सहभागितामा कम्युनिटी बेस्ड पब्लिक कम्पनी अगाडि बढाउने, देशलाई आत्मनिर्भर कसरी बनाउने, हाम्रो इकोनोमीलाई कसरी ग्रो गर्ने, यो चिजमा मैले अलिकति काम गर्दैछु। वास्तवमा सेयर होल्डर्स अथवा सेयर्सको बारेमा नलेज हुने सोसाइटीमा यो बढ्दै जाँदाखेरि त्यो राम्रो पनि हुन्छ, प्रोडक्टिभिटीसँग लिङ्क पनि गर्न सकिन्छ होइन। त्यो बिजनेसमा धेरै च्यालेन्जेसहरू छन्, यसमा त्यो हिसाबले धेरै कतिपय हिसाबले सेफ पनि छ, तर कतिपय इन्फर्मेसन्सहरू हामीले यसमा चाहिँ एनालाइसिस राम्रोसँग गर्नु पनि सक्नुपर्ने हुन्छ। त्यो त हरेक बिजनेसमा गर्नु परिहाल्यो। त्यस कारणले हामीले विशेष चाहिँ ध्यान केमा दिनुपर्छ भने त्यो फाइनेन्सियल स्ट्रेन्थ कस्तो छ र त्यसको म्यानेजमेन्ट ग्रुप जुन छ, म्यानेज कसले गरिरहेको छ। यदि वेल म्यानेज गर्ने खालको ग्रुपले म्यानेजमेन्टले गरेको छ भने हामीले किन टेन्सन लिनु भने मेजोरिटी सेयर होल्डर होल्ड गर्ने बेटर म्यानेजमेन्ट उहाँहरूले टेन्सन लिनुहुन्छ नि, उहाँहरूले गरिहाल्नुहुन्छ नि। केही समय हामीले पनि पेसेन्स लिनु पर्यो बस। हामी चाहिँ थोरै घट्यो र हामीसँग 1000-2000 किताब मात्रै छ भने पनि भयङ्कर यो सारा समस्या मैमा आयो भने यसरी टेन्सन लिन्छौँ धेरैजना। हामी धेरै हतारिन्छौँ, हामीले खानाको लागि नि जन्मिसकेपछि 6 महिना कुर्नु परेको थियो, केवल खानको लागि, योग्य हुनको लागि। हामीले एउटा शब्द बनाउनको लागि बाबा, काका, आमा, मामा जस्ता सिम्पल खालको वर्ड्सबाट स्टार्ट, यो यस्तोबाट स्टार्ट गरेर पनि थुप्रै मेहनत हामीले गर्नु परेको थियो अनि पर्र बोल्न सक्ने भएका हौँ।
अझै पनि हामी बोल्न चाहिँ जानेका छौँ, तर के बोल्ने के नबोल्ने चाहिँ जानेका छैनौँ कि होइन। बोल्न मात्रै जाने हौँ, के बोल्ने के नबोल्ने कतिपय बेलामा जसको पनि स्लिप भइराख्या जस्तो देखिन्छ मोस्टली, होइन। त हामीले इन्भेस्टमेन्टमा पनि टर्म्सहरू जानेका छौँ। इपिएस भनेको के हो, नेटवर्थ के हो, होइन, डिभिडेन्ड के हो, बोनस, क्यास डिभिडेन्ड, अनि कम्पनीका नाम, बिजनेसको सेक्टर, यो जानेका छौँ। तर कस्ता कम्पनी बाई गर्ने, कस्तो कम्पनी सेल गर्ने, अथवा कतिखेर बाई गर्ने, कति समय होल्ड गर्ने, कति समयपछि सेल गर्ने कुराहरूमा चाहिँ डिसिजन गर्नलाई गाह्रै कुरा हो। बोल्न जानेका छौँ, छुट्याउन गाह्रो परे जस्तै, त्यहाँ पनि हामीले सबै थाहा छ, तर कतिपय कुराहरू गाह्रो हुन्छ। असाध्यै एग्रेसिभ भएर आफूले नसक्ने गरिकन, आफै पीडामा हुने गरिकन चाहिँ काम गर्नु भएन। एकदमै वर्स्ट सिनेरियोमा यसो भयो भने म यसरी जान्छु, अल्टरनेटिभ्स बाटोहरू राखेर जाँदाखेरि चाहिँ इन्भेस्टमेन्टको प्रायोरिटीका साथमा ट्रेडिङ गर्ने अपर्च्युनिटी आयो भने चाहिँ बल्ल ट्रेडिङ गर्ने, यो कन्सेप्ट लिएर यदि इन्भेस्टमेन्ट गर्ने हो भने, हतार नगरिकन अगाडि बढ्ने हो भने राम्रै रिटर्न भइरहेको छ। हरेक वर्ष काम गर्नु छ त, किन हतारिने, किन यही हप्ता, किन 1 महिना। हामी यति धेरै पनि नहतार्यौँ कि त्यहाँबाटै आउट हुनु परोस्, खेलबाटै आउट हुनु परोस्। खेलमा चाहिँ टिकिरहने त्यो सम्भावना, त्यो डिसिजन, त्यो खालको हुनु पर्यो नि त निर्णय। त्यस कारणले गर्दा यसरी हतारिएर निस्किनु परे पनि धेरै छन् होला है। धेरै हुनुहुन्छ। त्यो चाहिँ हतारिएकै कारण निस्किनु पर्यो। यो हतारिएकै कारण दुईटा कारण हुनसक्छ। एउटा चाहिँ हतारिएकै कारणले, र अर्को चाहिँ अलिक फाइनेन्सियल लिट्रेसी नभइकन नै अर्कोकै भरमा, केवल अर्कोको भरमा यो किनेपछि यस्तो हुन्छ मात्रै भनेको भरमा जानुभएको छ भने, आज टिक्नु भएको छ भने नि भोलि कुनै दिन निस्किनु पर्ने हुनसक्छ। र अर्को चाहिँ हतारिँदाखेरि यहाँ पनि निस्किनु पर्ने अवस्था हुनसक्छ। पेसेन्स लिएर आफूले सक्ने हिसाबले आफूलाई म्यानेज गरेर अगाडि बढ्ने हो भने यो फुल टाइम यही बिजनेस गर्न पनि भन्दिनँ म, फुल टाइम नेप्समा लाग्नुहोस् पनि भन्दिनँ म। नेप्स इज अल्सो पार्ट अफ द बिजनेस। यो चाहिँ प्रोडक्सन, म्यानुफ्याक्चरिङ अथवा एजुकेसन अथवा आफ्नो हस्पिटालिटी, होटल जे चलाउनु छ त्यो चलाउँदै गर्दाको अवस्था पनि एउटा विङ चाहिँ यो राखियो भने यसले लिक्विडिटीदेखि डाइभर्सिफाइड अर्निङ जेनेरेट गर्नको लागि ठुलो हेल्प गर्छ। म एक्लैले त ब्याङ्क खोल्न सक्दिनँ, अथवा अहिले त ब्याङ्क खोल्न पनि पाउँदिनँ नि, तर कुनै ब्याङ्कको सेयर होल्ड गर्छु भने त मेरो पनि त पोर्टफोलियो ब्याङ्क त आयो नि त, म ब्याङ्कको मालिक त भयो नि त। मैले कुनै टेलिकम आज इस्टाब्लिस गर्न सक्दिनँ, तर कुनै टेलिकमको सेयर मैले किन्दाखेरि त म त्यसको मालिक त भयो नि त। अब कति बेला किन्ने त भन्दा त्यसको ब्याड न्युज आए बेलामा किन्ने नि, गुड न्युज आए बेलामा बेलुका सेल गर्न पऱ्यो नि। अनि हामी त गुड न्युज आउन थालेपछि किन्न थाल्यो भने अनि अलिकति त्यो बेला नमिल्या पनि हुन्छ। धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने ब्याड न्युज आउँदाखेरि त कन्फिडेन्सै आउँदैन किन्नका लागि, कन्फिडेन्स आउँदैन नि त, हो सकिँदैन नि। तर त्यो ब्याड न्युज नि आज ब्याड न्युज आयो, भोलि नै डाउन भइराखेको प्राइसमा किन्न भएन, 2-4 दिन अरू डाउन हुँदै जान्छ नि। अब त्यसपछि साइडवाइज हुँदै बस्छ, केही दिन माथि जान नि खोजेको, तल जान नि नसकेको, फेरि यस्तै त्यस्तो बेलामा किन्ने हो भने अनि फेरि छिटै नै माथि आउन थालिहाल्छ नि। किन कन्फिडेन्स किन नआउने भने एउटै क्वेसनको एन्सर आफूलाई सोध्न पर्यो, यो बन्द हुनेवाला छैन, बन्द हुन्छ कि हुँदैन। बन्द हुन्छ भने चाहिँ लिक्विडेसनमै जान लाग्यो हो अब भने चाहिँ कन्फिडेन्स लो गर्नु ठिकै हो कहिलेकाहीँ, होइन, नजानु पनि, इन्भेस्टमेन्ट नगर्नु पनि फाइदा हुनसक्छ। तर बन्द चाहिँ हुनेवाला होइन, यो सल्भ हुनेवाला। त्यसले फाइनेन्सियल डेटालाई छोयो कि छोएन। फर इक्जाम्पल कुनै हाइड्रो पावरको त्यसको जुन चाहिने जहाँ बनेको थियो त्यो ड्याम नै पुरै भत्क्यो, ध्वस्त नै भयो। यो ब्याड न्युज भने त अब छिटो रिभाइभ हुन नसक्ने खालको हो नि। त्यो अवस्थामा ब्याड न्युज आए बेलामा किन्ने भनेर किन्नु भएन। तर त्यही हाइड्रो पावर छ, सबै राम्रो छ, सबै ठिक छ, अर्निङले पनि सपोर्ट गर्छ, सबै चिज ठिकै छ। तर यसपालि कुनै एउटा नयाँ प्रोजेक्ट एक्सटेन्सन गर्नु परेको रिजनले, अथवा लोन पेमेन्ट गर्नु परेको रिजनले, अथवा समथिङ एल्स म्यानेजमेन्टको इन्टरनल अहिले नै पब्लिस गर्न नमिल्ने तर इन्टरनल्ली कुनै स्ट्राटेजीमा त्यो रिजनले
रिजर्भमा राख्न पर्यो केही समयलाई, कुनै रिक्वायरमेन्ट मेट गर्नलाई, र त्यस कारणले आज बोनस दिन नसकेको अवस्था हो भने त्यो न्युजले त फाइनेन्सियल डेटालाई केही इम्प्याक्ट छ त? भोलिको अर्निङलाई केही इम्प्याक्ट छ त? छैन त। त्यो ब्याड न्युज भने यहाँ त टेम्पोररी हो नि त, त्यति बेला बाई गर्न पर्यो नि, बिकज त्यसले फाइनेन्सियल स्टेटमेन्ट र अर्निङको क्यापेसिटीलाई त इफेक्ट गरे होइन हो। यस्ता खालका न्युजमा पनि क्याटेगोरी हामीले छुट्याउनु पर्यो। फ्युचरको अर्निङ क्यापेसिटीलाई अथवा फाइनेन्सियल स्टेटमेन्ट्सको डेटाहरूलाई छोएको छ कि छैन, होइन? त्यो हिसाबले हामीले एनालाइज गऱ्यौँ भने त त्यस्ता खालका ब्याड न्युज त न्यू इन्भेस्टर्सको लागि इन्भेस्टमेन्ट अपर्च्युनिटी हो, गुड हुन जान्छ। त्यो बेलामा किन्यो भने झन् बढी फाइदा भयो, झन् बढी फाइदा हुन्छ, तर होल्ड गर्न पर्यो केही समय। अब मैले के भने मानौँ 200मा किने, 250 पुग्यो, नाफा भयो भने बेचिहालेँ, पछि त्यही चिज 500 पुग्छ, अनि पस्ताउने होइन? ल मानौँ 200मा किने, 250 भयो, बेचेँ, फेरि 230मा आयो, फेरि किने, 260 भयो, फेरि बेचेँ। हेर्नुहोस् है, अब मैले कतिपल्ट 2 पल्ट 3 पल्ट कारोबार गर्छु यस्तै, तर कसैले किनेर होल्ड मात्रै गरिराखेको छ भने पनि भोलि 500 पुगेको दिनमा 200 किनेको 500 हुँदा 300 बढ्यो, होइन र? मैले 200मा किनेको 250मा बेचेँ, फेरि 230मा किनेँ, फेरि 260मा बेचेँ, त्यसपछि मार्केटैबाट एक्जिट, त्यो स्टकै मसँग थिएन भने मेरो बाँकी अर्निङ गर्ने क्यापेसिटी त गयो त, अपर्च्युनिटी त गयो त। स्मल एमाउन्टको सर्ट टर्मको गेन लिने हिसाबले चाहिँ ट्रेडिङ ठिकै होला। अदरवाइज चाहिँ वारेन बफेटले पनि भनेका छन् स्टकको इन्भेस्टमेन्टबाट कमाउने हो, ट्रेडिङबाट होइन। ट्रेडरले हारेको पाउनुहुन्छ होला, कुनै वर्ष जित्नुभयो होला अथवा कुनै वर्ष अलि डाउन, तर अल्टिमेटली यदि ट्रेडरै बन्ने हो भने ट्रेडरको सक्सेस रेट चाहिँ 5% हो। 100 जनामा 5 जना ट्रेडिङमा सक्सेस हुनुहुन्छ, तर इन्भेस्टर बन्ने हो भने चाहिँ सक्सेस रेट 95% हो। 100 जनामा 95 जनाले इन्भेस्टमेन्ट गरेर जित्नु भएको हुन्छ, 5 जनाले चाहिँ हार्नुहुन्छ, बिकज कम्पनी लिक्विडेसनमा पनि त गएको हुन्छ नि। तर नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने नेपालका ब्याङ्कहरू लिक्विडेट हुन्छन् होला, जान्छन् होला लिक्विडेसनमा, अहिले हेर्दा त त्यो जाने जस्तो देखिन्न। त्यस्तै नेपालको अहिले भर्खरै जुन हाइड्रो पावर्स अथवा अरू टेलिकमहरू नै भन्नुहोस् अथवा अरू लिक्विडेसनमा जान्छन् होला, अहिले फोर्सेबल भनौँ न, अहिले हेर्दाखेरि त लिक्विडेसनमा गइहाल्ने कम्पनी त कुनै खास त्यस्तो देखिया जस्तो त लाग्दैन। त्यो चिज हामीले विचार गरेर आफूले लगानी गर्नु पर्यो, होइन? इन्भेस्टरले नै हो जित्ने। हवस् त, यो विषय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी अर्को 15 दिनपछि फेरि भेट्नेछौँ। हस्, धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।